नेपालमा परापूर्वकालदेखि कायम रहँदै आएको सामाजिक एकता सद्भाव र सामाजिक सह अस्तित्वमा खलल पुग्ने कुनै पनि किसिमको कार्य हुन नदिन सरकार दृढ रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई भुटानी शरणार्थी प्रकरण सहितका विषयमा राज्यले निष्पक्ष छानबिन अघि बढाएकै का कारण जनतामा सुशासन सम्भव छ भन्ने प्रत्यापूर्ति भएको दावी आफ्नो चीन भ्रमणका क्रममा दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई उचाइमा पुर्याउने प्रतिबद्धता चीन भ्रमणका एजेन्डा र प्राथमिकता के के छन् भनेर प्रधानमन्त्रीलाई सांसद उदय शमशेर राणाको प्रश्न सत्ता पक्षका नेतालाई जोगाएर भरियालाई समाउने काम भएको एमालेको गुनासो कुलमान खिसिङले उद्योगीबाट दस अर्ब रुपियाँ बढी महसुल नउठाएको भन्दै सांसद प्रदीप यादवको आक्रोश डेङ्गु रोगको उपचारका लागि विशेष अस्पतालको व्यवस्था गर्न सरकारसँग कांग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्केको माग राष्ट्र गौरवका योजना अवस्था के छ भनी नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलद्वारा प्रधानमन्त्रीलाई प्रश्न नेकपा एमाले मधेस प्रदेश समितिको असोज पाँच र छ गते हुने अधिवेशनको तयारी तीव्र युवाका लागि नागरिकताको प्रतिलिपि अनिवार्य गरेको हिमालय मधेस प्रदेशका अध्यक्ष राम अवतार यादवको भनाई राष्ट्र गौरवको कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोर्ला सडक खण्डमा दस स्थानमा ठूलो पहिरोको जोखिम रहेको अध्ययनबाट पहिचान म्याग्दीको बेनीबाट मुस्ताङको घाँससम्मको चालिस किलोमिटर दूरीको सडक पहिरोबाट प्रभावित प्रतिगामी कदम विरुद्ध समाजवादी मोर्चा बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई वामपन्थी देशभक्त र लोकतान्त्रिक सबै शक्ति एकै ठाउँ उभिएर प्रतिगमन र अनुचित कदमका विरुद्ध एकताबद्ध भएर जनताको पक्षमा लाग्न मोर्चा बनेको उल्लेख एमसिसीमा केही अनुचित कुराहरू बाँकी रहे नेपाली जनतालाई जानकारी गराउन आग्रह अमेरिका नेपाललाई उपनिवेश बनाउन एमसिसीका नाममा गिद्धको रूपमा नेपाल आउन लागेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव चन्द विप्लवको टिप्पणी अमेरिकाले एमसिसीका नाममा नेपाललाई उपनिवेश बनाउने गम्भीर षड्यन्त्र गरेकाले एमसिसी विरुद्ध लड्ने घोषणा मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै एमाले सांसद गैरेद्वारा सुन तस्करी प्रकरणमा सरकारले बनाउने भनेको उच्चस्तरीय छानबिन समिति प्रमुख प्रतिपक्षी दलको मुख बनाएको रातो रुमाल भएको टिप्पणी प्रचण्डले बहुमतको प्रधानमन्त्री पाए जातीय राज्य दिन्छु भनेको भनाइप्रति आपत्ति गठपूरक संख्या नपुगेपछि प्रतिनिधि सभा बैठक एक साताका लागि स्थगित मंगलबार बसेको बैठकमा प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा सांसदहरूको राम्रै उपस्थिति रहे पनि केही नेपाल नेपाललाई संशोधन गर्न बनेको विधेयक दुई हजार अस्सी माथिको सैद्धान्तिक छलफल गर्ने क्रममा सांसदहरू बैठकबाट हिँडेसँगै बैठकका लागि आवश्यक पर्ने एक चौथाइ सङ्ख्या समेत पुगेन सरकारले संसदमा दर्ता गरेको विधेयकको विरोध गर्दै नेपाली काङ्ग्रेसका सांसद गगन थापाद्वारा सरकारको आलोचना मंगलबार प्रतिनिधिसभाको बैठकमा केही नेपालीलाई संशोधन गर्न बनेको विधेयक दुई हजार असीमाथिको सैद्धान्तिक छलफलका क्रममा संसद र सांसदलाई हेपेर सरकारले सो विधेयक ल्याएको आरोप संसदीय समिति बनाउँदा सहमतिको वातावरणले सरकार गठन र पूर्णता दिने कुरालाई सहजता ल्याउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई संसदीय समिति बनाउँदा बनेको वातावरणले सरकार गठन र पूर्णता दिने कुरालाई सहजता ल्याउने र सरकार सफल हुने उल्लेख त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको साठी किलो सुनबारे अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले एकजना उच्च अधिकृतलाई हङकङ पठाउँदै प्रहरी वरिष्ठ उपरीक्षक आचार्य इन्टरपोल हङकङ हङकङसँगको समन्वयमा हङकङ जाने आगामी राजनीति युवाको पक्षमा ल्याउनुपर्ने नेपाली काङ्ग्रेसका नेता शाङ्क कोइरालाको भनाई आफूहरू बुढो भइसकेको र कहिले ढल्ने भन्ने थाहा नभएको भन्दै राजनीतिमा युवाको आवश्यकता औल्याए चीनद्वारा सोमबार नयाँ नक्सा जारी नयाँ नक्सामा भारतको अरूणाचल प्रदेशलाई पनि समेट्यो अगस्त तीसदेखि सेप्टेम्बर सत्र तारिकसम्म पाकिस्तान र श्रीलङ्कामा आयोजना हुने सोह्रौँ संस्करणको एसिया कप क्रिकेटका लागि पहिलो पटक नेपाल सहभागी हुँदै प्रतियोगिताको उद्घाटन खेल भोलि बुधबार पाकिस्तान र नेपालबीच मुल्तान खेल मैदान प्रतिस्पर्धा हुने नेपालको खेल हेर्न दुई नेपाली क्रिकेट पारखीहरू पाकिस्तान जाँदै